दालमै कुछ काला है। तीनटा शक्ति एक हुनुपर्छ। अर्का तपाईको दशैंलाई मैले के को जुलुस लाएर हिँड्नु? तपाई मेरा मान्छे हैन र? हिन्दूको दशैंलाई विरोध गर्नुमा उसको चाहिँ के तात्विक? दशैं मान्नेलाई मान्न देऊ, दशैं मेरो हैन भन्नेलाई नमान्दा पनि उसलाई पनि पीर नदेऊ। तपाईको धर्मले कस्तो पोषण हो त्यो लाउनुस्। म त राक्षसे हुँ जाँडा हुँ भन्छ भने त उसले स्वीकार गर्यो नि। त्यसले पनि घोप्टो परेर उ गर्छ, हामी पनि घोप्टै पर्छौँ। अनि उतानो पारेर सेवा गर्ने चाहिँ को छ हौ? ऊ त्यो मान्दैन भने त अर्कै ब्राह्मण्डमा पो छ कि। म त कुकुर बन्यो भने पनि रिसाउँदैन। त्यो कुकुर रहेछ र कुकुर देख्यो नि। कतिपय सन्दर्भमा चाडपर्वहरूलाई लिएर विवाद हुने गर्छन्। दशैं मनाउँछन् हिन्दूहरू हुँ भन्नेहरूले, किराँत समुदायका केही मान्छेहरू यो त हाम्रो होइन, यो विरोध गर्नुपर्छ, यो हाम्रा दरसन्तानहरूमाथि प्रहार गरेर उत्सव मनाएका हुने क्षेत्री बाहुनले यस्तो खालको प्रचार हुने, कालो टिको लाउने यस्ता खालका धन्दाहरू हुने गरेका छन्। के भन्नुहुन्छ दशैंबारे तपाईँ? दशैं मान्नेलाई मान्न देऊ, दशैं मेरो होइन भन्नेलाई नमान्दा पनि उसलाई पनि पीर नदेऊ। उसको होइन रहेछ नि त। जस्तो यो अब तपाईको पोसाक तपाईको होइन होला, तपाईले लाउनै पर्छ भने म तपाईलाई पीर दिँदिन नि, नलाउनुस्। तपाईको धर्मले कस्तो पोषण हो त्यो लाउनुस्। त्यसै उसको दशैं होइन भने चुप बसोस् न। तपाईको दशैंलाई यहाँ त जुलुस लाउँदै हिँड्ने परम्परा, त्यो चाहिँ अज्ञान हो। अर्का तपाईको दशैंलाई मैले के को जुलुस लाएर हिँड्नु? तपाई मेरा मान्छे हैन र? अब हाम्रो धर्मशास्त्रले त हामी त के भन्छौँ? तिमीले मार्नु आँटेको आत्मा तिमी आफै हो पो भन्छौ। तपाईँ र मेरो आत्मा एउटै हो, दुईटा हुँदैन। पर आत्मा पनि एउटै हो। स्वर्ग तपाईको बेग्लै मेरो बेग्लै हुँदैन है, एउटै ठाउँ छ। अनि उसको उभौली र उँधौली चाहिँ हिन्दूले अहिलेसम्म विरोध गरेको छैन। त हिन्दूको दशैंलाई विरोध गर्नुमा उसको चाहिँ के तात्विक? राणाले अन्याय गर्यो होला, पञ्चायतले अन्याय, तिनीहरूलाई विरोध गरोस् न। जसले त्यो हिन्दूलाई इस्युज बनाएर विकृति बनायो त्यो शासकहरूलाई विरोध गरोस् न, हामी केही भन्दैनौँ। पञ्चायतलाई विरोध गरोस्, राणाले यसरी एकतन्त्री गरे भनोस्, त्यो इतिहासमा मान्छौँ। अहिलेको सङ्घीय गणतान्त्रिक लोकतन्त्रको सत्ताधारी वा आर्यनहरूले, हिन्दू सनातनीहरूले केही भनेका छैनन् त। तर डाक्टर साहब यहाँ कस्तो सही हो या गलत प्रचार हो? देवता र असुरहरूको द्वन्द्वमा देवता विशेष गरी देवीहरूको विजय भइसकेपछि विजय उत्सव मनाउने पर्वको रूपमा दशैं हेरिन्छ। तर असुरहरूको सन्तान हामीलाई भनियो भनेर किराँती समुदाय विशेष गरी आदिवासी जनजाति समुदायलाई आफैलाई असुरका सन्तान घोषणा गरेर यो कुरामा विरोध गर्ने एउटा प्रचलन छ। यस्तो कुरा पनि जायज हुन्छ? अर्काले असुर भन्दा म त कुकुर बन्यो भने पनि रिसाउँदैन। त्यो कुकुर रहेछ र कुकुर देख्यो नि। म त सबैलाई महाराज भन्छु। अघि तपाईँले महाराज भनिसकेँ, हुन्छ नि। म आफै महाराज हुनाले सबैले महाराज देख्छु। तल घुस ओर्ने त्यो र राष्ट्रपतिले समान मेरो शब्द छ, किनभने मानिसको जात मानिसै हो। तर यहाँ त यस्तो खालको मानवता, आत्मा भएको मानवता 10 इन्द्रिय सबैको छ। आफ्नो स्वार्थ छ, आफ्नो पेशा। को राक्षसको देउता? को देउता? त्यसो भएको हुनाले त कुन राक्षसले उसलाई राक्षस भने त्यो मान्छेले कारबाही गरोस् न त, हामी सहयोग गर्छौँ होइन? कसले त्यसलाई राक्षस भन्यो? त्यो व्यक्तिको नामहरू होइन प्रमाणसहित ल्याओस्, म पनि उनीहरूको जुलुसमा हिँड्छु। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रभन्दा उत्कृष्ट अर्को संविधान हुँदैन। कार्यान्वयनमा भित्री पाटामा बाँकी होला, म पनि सन्तुष्टि छैन। तर धार्मिक स्वतन्त्रता मानिराखेकोलाई कहाँको कृष्ण हेर यहाँ हामीले दलबल लखेट्न आँटिसक्दा त हामी नरिसिने मान्छे भनेपछि हिजो सयौँ पुस्ता धार्मिक सहिष्णुता हिन्दू र सिन्धु सिन यु क्यान मुदेन हामी एउटै। तपाईहरू आर्यनहरू सौतेनी आमापट्टि का सन्तान बनिया छ हाम्रो मुन्दुमले त। मुन्दुममा त्यो कुरा उल्लेख छ, एउटै सन्तान, हाम्रो पिता एउटै, बाबु एउटै हो, आमा फरक फरक हुन् भन्ने कुरा आयो।
आमा चाहिँ सुसारी भण्डारीको सन्तान तपाईँ, म थोसोलुङमा र यो सोलुङमा सदा मेराका सन्तान म। हाम्रो मुन्दुमै छ, तपाईँलाई देखाउँछु, शास्त्रै चेक गरौँ। डाक्टर साहब यो बडा रमाइलो कुरा। एउटैका सन्तान, मानव सन्तान, मानिसको साथ मानिसै हुँदा अब को राक्षस हो त्यो? त उसलाई राक्षस भन्दा म त राक्षस होइन हौ, देववंशी भन्नुपर्ने। गल्ती लेख्यो त्यो मरा त गल्ती पो रहेछ भनेर त्यो फेल हुनुपर्ने, आफै फेल राखेको छ। म त राक्षसै हुँ, जाँडा हुँ भन्छ भने त उसले स्वीकार गर्यो नि। म त स्वीकार गर्दिनँ, महाराज म त माङ्सा देवपुत्र, हाङ्सा राजपुत्र, तारवंशिया ईश्वर पुत्र पो त म त। मेरो मुन्दुमा त त्यही छ, माङ्सा हाङ्सा तारवंशा। म त माग पनि चाहिन्छ, ईश्वर चाहिन्छ, हाङ चाहिन्छ, राज्य चाहिन्छ, राजा चाहिन्छ, याङ चाहिन्छ, यो पनि चाहिन्छ। माङ हाङ याङ तीनटा शक्ति चाहिन्छ र त्रिशूल, त्रिबीज, त्रिलोक तीनटै चाहिन्छ। स्त्रीलिङ्ग, पुल्लिङ्ग, अर्को नपुंसकलिङ्ग पनि चाहिन्छ। दुईटाको बिचमा अर्को जन्मेको छ नि, स्वर्गलोक, मर्त्यलोक, पाताललोक। लक्ष्मी, सरस्वती, महाकाली, युमा समङ थेबस हिमसम्म तीनटै। गुरु यो समग्र सबै कुरा मिल्छ, जस्तो ओमकार परिवारका हामी। अनि हिन्दूले पनि घोप्टो परेर उ गर्छ, हामी पनि घोप्टै पर्छौँ। अनि उतानो पारेर सेवा गर्ने चाहिँ को छ हौ? ईश्वरलाई त टाउको निहुराएर भनेको यहाँ हाम्रो ब्रह्म मस्तिष्क छ। ब्रह्म मस्तिष्कलाई तल ओह्रालो पार्नु बित्तिकै यहाँ चङ्गा हुन्छ। ईश्वरको बस्ने मस्तिष्क त यहाँ, ब्रह्म ज्ञान त यहाँ छ। उसको सानो जीवनको दुईटा सार हुन्छ, तपाईँले बुझ्नु भएको छैन, म बताउन सक्छु। त अनि त्यसलाई चाहिँ घोप्टो पारेर सेवा गर्ने त संसारको धर्मको उद्देश्य नै एउटै हो, बेग्ला बेग्लै होइन। नाम र भाषा मात्रै फरक, संस्कार मात्रै फरक। अहिले दुई थरी विचार आएका छन्। हामी ओमकार परिवारका सदस्य हौँ भन्ने किराँत समुदायको अथवा मुन्दुमको अर्थ हो या होइन? हामी होइनौँ ओमकार परिवार, हामी छुट्टै हौँ भन्ने एउटा तर्क आएको छ। तीन चुल्हा भत्काउँदै हिँड्ने किराँती परम्परामा अर्को धन्दा सुरु भएको छ। यो तीन चुल्हाको महत्त्व के हो? किराँत सम्प्रदाय ओमकार परिवारभित्र हो कि होइन? यो बताइदिनुहोस्। हामी ओमकार नभनेर हामी ओकार भन्छौँ। अ उ त तपाईँको अ उ म ओम। ओम त कुनै मन्त्र पनि होइन, तन्त्र पनि होइन, कुनै धर्म पनि होइन नि, यो ब्रह्माण्ड भने जस्तो हो। तर किन होइन? यो सूर्यको किरण यो ब्रह्माण्डमा छरिराखेका छ नि, त्यसलाई हामीले ओत भन्छौँ। हाम्रो प्रत्येक शब्दमा ओत मङ्गे सेवारो भन्छौँ। तपाईँ ओम परमात्मा परमेश्वर नमो भन्नुहुन्छ। अब ऊ त्यो मान्दैन भने त अर्कै ब्रह्माण्डमा पो छ कि? उसको ब्रह्माण्ड अर्कै यहाँ त त्यो नमान्ने, त्यो हाम्रो होइन भन्ने परम्परालाई भत्काउने यो त काम सुरु भएको छ। तपाईँले जानकारी छ? तपाईलाई कुन ब्रह्माण्डमा छ होला हौ? अवैज्ञानिक, अवैधानिक र अभौतिक भयो नि। अर्को ब्रह्माण्डमा नहुनु सक्छ। यहाँ त 7,500 भन्दा बढी छ भन्यो नि नासाले। अर्को त्यस्तो अर्को ब्रह्माण्ड, अर्को परिवार, अर्को लोक यो सूर्यको किरणदेखि अर्को छ नि त। डाक्टर साहब यस्तो खालको भ्रम किन फैलाउँछन् मान्छेहरू? राजनीति हो यो? अविद्या, अज्ञान। अनि घरमा 3 चुल्हा राख्या छ त, त्यही भत्काउँदैछन् अहिले राख्या छ। अनि मन्दिर भत्काउने धर्म त मैले संसारमा कहीँ पनि धर्म ग्रन्थ पढेको छैन। यो जम्मै अशिक्षा, अज्ञानता, धर्म दर्शन शास्त्र नजान्ने, राजनीतिक दर्शन शास्त्र नजान्नेहरूको यो अमुक यो भिडभाड हो। डाक्टर साहब यो अहिले पछिल्लो समय एउटा प्रसङ्ग उठेको छ। केही क्रिस्चियन समुदायका मानिसहरू र मुसलमानहरू र केही हिन्दू धर्ममा आस्था राख्ने केही पक्षका मानिसहरू यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ भनिरहेका छन्। हिन्दूहरूले हिन्दू राष्ट्र सहितको धार्मिक स्वतन्त्रता भन्नु स्वाभाविक देखिए पनि मुसलमान र क्रिस्चियनहरू पनि यो मुद्दा बोकिरहेका छन्। तपाईलाई के लाग्छ यो
हिन्दू राष्ट्र हुनुपर्छ या हुनु पर्दैन? मुस्लिम र क्रिस्चियनहरूले त त्यो बोक्नु पर्छ भन्ने कुरा त त्यो एकछिन चम्काउने या गृहयुद्ध निम्ताउने षड्यन्त्र भए केही पनि होइन। किनभने सबैभन्दा अमेल नै हिन्दूसँग हो, मुस्लिम र क्रिस्चियनको चाहिँ। तर हिन्दू राष्ट्र भन्नु चाहिँ बुद्ध जन्मेको, बुद्ध धर्मको उत्पत्ति ठलो, किराँत धर्मको उत्पत्ति ठलोलाई किराँत र बुद्धलाई नकारेर हिन्दू आफै भो भने पुरो एक्लो हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ विश्व हिन्दू महासङ्घ, विश्व बौद्ध महासङ्घ र विश्व किराँत महासङ्घ त्रिसंस्थाहरूको हुनुपर्छ। तिनटाको सहमति र समायोजनबाट जन्मेको धर्मको नाम मुलुकको कस्तो भन्ने कुरा त्यहाँ किनार लाग्नुपर्छ। यो बृहत छलफलको विषय हो। अर्को कुरा, मैले 3 वर्ष लगाएर धर्म सापेक्ष कि निरपेक्ष पुस्तकै लेखेको छु, यसैको सन्दर्भमा हो। त्यो कुरा पढ्नुपर्छ। धर्म सापेक्ष कि निरपेक्ष? निरपेक्ष भने के कारणले यसका जराजुरी के हुन्, सापेक्ष हो भने किन सापेक्ष भन्ने कुरा हो। यो चान्चुने कुरा होइन। जब मुस्लिम र क्रिस्चियन त विश्वमा साम्राज्यवाद फैलाउनको लागि हो। त्यो हाम्रो युमा धर्म घोषणा गर्दा भारतबाट 27-28 जना लिम्बूहरू, विदेशी लिम्बूहरू आएको थिए। यहाँको 60 जना लिम्बूहरूलाई विदेशीहरूले परिचालित गरेको अवस्था देखिन्छ। अब क्रिस्चियनको त महाजाल बारे त अहिले म भनेर टुङ्ग्याउँदैन, त्यो 1 हप्ता 1 महिना पनि सकिँदैन र महाजाल महाषड्यन्त्र छ। र नेपालमा कम्तीमा पनि 3000 द्वारभन्दा बढ्ता द्वारबाट छिरेको छ। अघि मैले इन गड वी ट्रस्ट भने नि, त्यो शब्दसँग रिलेटेड छ। मलाई त फकाएको पनि हुन्। तपाईँ क्रिस्चियनमा प्रवेश गर्नुहुने हो भने पैसा माग्नु पर्दैन, कति अरब चाहिन्छ प्रोग्राममा चाहिँ पेस्नुहोस् भनेका हुन्। त्यो 46 साल पूर्वकै घटनाहरू हो। मुस्लिम त ठ्याक्कै हिन्दूको अपोजिट हो। तपाईँ पूर्व ढोग्नुहुन्छ, ऊ पश्चिम। तपाईँ माथि काटेर खानुहुन्छ, ऊ यताबाट। तपाईँ यताबाट पढ्दै जानुहुन्छ, ऊ उताबाट। यो तर उनीहरू हिन्दू राष्ट्र किन भनिरहेका छन् भन्ने प्रश्न। त्यही त, त्यो जुदाउनलाई वितण्डा सिर्जना हो। तपाईँ के अरे, तपाईँ अब कन्नु धुनुहुन्छ, ऊ अगाडि धुन्छ, लिङ मात्रै धुन्छ, कन्नु धुँदैन। अब जे पनि उल्टो, ठ्याक्कै उल्टो। उर्दू अनि त लिपि नै उल्टो, उल्टो लिपि उल्टो ज्ञान। त्यस कारणले तपाईँ छोरी चेलीलाई पुस्ता साइनु गर्नुहुन्छ, ऊ बक्काबा भाइको छोरी चेली बुहारी ल्याउँछ, होइन? थाहै होला नि त। भाइको छोराछोरी नै आफ्नै लागि भन्छ। अब त्यो ध्वंसै छ त्यो भित्र त्यतातिर। त्यसले हिन्दू धर्मको हिन्दू राष्ट्र हुन्छ भन्नु चाहिँ त्यो नबुझ्नेहरूको लागि चाहिँ यहाँ पनि हाम्रो पक्षमा लाग्यो भन्ने होला। तर म त्यसलाई सकारात्मक ठान्दिनँ। दालमै कुछ काला है। अब यो त्यसमा रहस्य छ। बुद्ध, किराँत र हिन्दू यहाँ चाहिँ मौलिक धर्महरू, यी मौलिक धर्महरूलाई को विमर्शबाट एउटा निर्माण हुनुपर्छ भन्ने तपाईँ। जहिले पनि मेरो त्यसमा घोषणा छ, 3टा शक्ति एक हुनुपर्छ। अनि राष्ट्र, राजनीति, धर्मनीति अगाडि बढ्नुपर्छ। त्यसमा फुटाउनु खेल खेल्ने सबैको चालबाजीहरू बुझ्नुपर्छ। त्यसैमा सतर्क हुनुपर्छ। आफ्नै पहिचान गुमाएर पहिचान खोजिरहेका छन् समुदायहरू। त्यसमा किराँत समुदाय होस्, अरू समुदाय होस्, आफ्नो पहिचान भुलेर पहिचानको कुरा गरिराखेका छन्। यो पनि देखिन्छ।
र धर्म सम्प्रदायले सबैलाई विभाजित गरेको छ र यस्ता अस्वाभाविक किसिमका हिन्दू राष्ट्रका प्रसङ्गहरू पनि उठेका छन्। यी समग्र कुरालाई मनन गर्दै जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? धर्म कसैको अहितको लागि होइन। धर्मको परिभाषा, धर्मको भावार्थ त्यो हो। तर त्यो धर्मलाई कार्यान्वयन गर्ने कर्मठहरूको, कर्ताहरूको आफू पोली पण्डित पुजारी बठाइदेखि लिएर गुरुजनहरूले त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्दा हिन्दूको मिठो ब्रान्चहरू कर्मकाण्डले ध्वस्त गर्यो भन्ने एउटा, बुद्धको पनि 5 वटा जन्मेको छ, किराँतको पनि अहिले भर्खर के जन्मेर लथालिङ छ। तर धर्मको मूलभूत उद्देश्य चाहिँ मानव मोक्ष प्राप्तिको लागि हो। धर्मको मूलभूत उद्देश्य मानव मोक्षको लागि। धर्मको मूल लक्ष्य चाहिँ परम सत्ता कायम हुनु हो। परम्परागत परम सत्ता परमेश्वर लीन भएर परम रहनु हो। यो दुईटा को लागि धर्मका सनातनी दुईटा मात्रै छन्। एउटा आर्यन हिन्दू सनातन, अर्को किराँत सनातन। यिनीहरूको चाहिँ सृष्टिको 1,95,58,85,100 अहिले 21 वर्षको दरमियान छ। पात्रमा हामी मुखविष्ण राख्छौँ श्रेष्ठताको अधाप्ता भनेर। आदौँदेखि हो आएको सनातनी भो सधैँभरि सधैँ तन शरीरले पालना गरेको सनातन। बाँकी बुद्धको 2560, क्रिस्चियनको 2020, सिखको 500, मुस्लिमको 1400। त्यहाँदेखि अगाडिको छ हिस्ट्री छैन। त्यसो भएको हुनाले आत्मावाद वा परमात्मावाद मान्ने किराँत सनातन र हिन्दू सनातन प्राचीन छ। हिन्दूको वेद, किराँतको मुन्दुम। दुईटै वैज्ञानिक छ, दुईटै आध्यात्मिक छ, जसले विश्व ब्रह्माण्डको मजासँगले वर्णन गरेको छ। सृष्टि विज्ञानदेखि जीव विज्ञान, मानव विज्ञान, वन विज्ञान, सारा कीटाणु र जीवाणुहरूको वर्णन गरेको छ। यसमा ज्ञानमा अथाह ज्ञान छ। प्लस बुद्ध पनि अनात्मा ज्ञान पनि यहाँ थप्यो। झन् हामी धन्नाढ्य भयौँ। यो ब्रह्माण्डको वर्णन गर्छ, व्याख्या गर्छ। त्यो सम्पन्नतालाई बुझ्नु पर्यो। त्यो सम्पन्नतालाई बुझ्नु पर्यो। त्यस्तो मुलुकका हामी नेपालीहरूले यो आत्मज्ञान र परमात्मा ज्ञान भएको हामी भाग्यशाली नागरिकहरूले नबुझेर यहाँ अनावश्यक जुन किचोलो, अनावश्यक अज्ञानिक तर्क, अनावश्यक असहिष्णुता जस्ता कुराहरूलाई चाहिँ अघि नै मैले मुन्दुम विश्वविद्यालय, बुद्ध विश्वविद्यालय र संस्कृत विश्वविद्यालय, यो तीनटा ज्ञान चाहिँ एकजुट भएर चाहिँ मैले त भनेको छु विश्व हिन्दू महासङ्घले नेतृत्व गरोस्। बुद्ध विश्व महासङ्घ र किराँत महासङ्घहरूको चाहिँ त्रिदिवसीय, सप्तदिवसीय 7 दिन सम्मेलन गरौँ, महिनौँ दिन बहस गरौँ, शास्त्र सशार्थ गरौँ र नेपाललाई शान्ति सुख शान्ति दिलाउँ र विश्वलाई पनि सुख शान्ति दिउँ। म यही नै सबैलाई निवेदन गर्न चाहन्छु। डाक्टर साहब, तपाईँ एउटा ज्योतिष पनि हुनुहुन्छ, ज्योतिषको ज्ञाता हुनुहुन्छ। समग्रमा यो देशको भविष्यफल चाहिँ कस्तो हेर्नु भएको छ तपाईँले? देशको भविष्य ठिक छैन भनेको त निकै वर्ष भइसक्यो। के भन्छ हाम्रो देशको अवस्था? देश ठिक छैन भनेको त निकै वर्ष भइसक्यो। देश मात्रै होइन, विश्वकै भविष्य ठिक छैन अहिलेको सन्दर्भमा। यो ग्रह दशा ज्योतिष शास्त्रले त्यो भन्छ। ज्योतिष शास्त्रको दृष्टिकोणले पनि अध्यात्म शास्त्रको दृष्टिकोणले पनि कलिजुग 5121 वर्षको रनिङमा छौँ। कलिजुग भनेको कल झगडा,
त्यस्तो देखिन्छ। कल झगडा, अशान्ति, हिंसा, काटामार, अत्याचार, भ्रष्टाचार, व्यभिचार, नकाचार, हक्काचार, पापाचार, यस्तो चार चाहिँ बढेरै जान्छ। अनि मात्रै कलियुग हो नि त। त्यो थिएनमा त कलियुगै भएन नि। त्यो स्थितिमा चरममा छौँ। अब नेपाल त अघि भने 3 दिशाको कोण नबचाइन्जेलसम्म हामी केही भन्न सक्दैनौँ। तर यो सबै कुरा नेपाली नागरिकले बुझ्यो भने, त्यो सबैबाट बुझेर त्यो 3टा ज्ञानलाई शक्तिको रूपमा आत्मा बाट अनुभूत गरेर अवलम्बन गरियो भने राष्ट्र त स्वर्ग बन्छ। यहाँ त दौड के भन्छ रेकर्ड गिनिज बुकमा भने जस्तो अथवा इन गॉड वी ट्रस्ट लेखेर युएसए डलरलाई काउन्टर त नेपाली मुद्राले मात्रै गर्न सक्छ। नेपाली त्यस्तो सम्भावना त्यस्तो भएको नागरिकहरू र पार्टीहरू एक हुनुपर्छ। तर यहाँ त पार्टीहरू 21वटा पार्टी छ। अमेरिका 52वटा स्टेट भएको नेपाल जस्तो 100 गुणा ठुलोमा 2 पार्टी, इङ्ल्यान्ड जस्तोमा 2 पार्टी, नेपालमा 121 पार्टी, भारत त्यत्रो 32वटा स्टेट भएकोमा 6 पार्टी। हाम्रो त जाति पछि मान्छे पछि पार्टीले मान्छे पनि दङ्से चिरा चिरा, मलाई त 120 चिरामा हेर्ने गरिन्छ। एउटाले मेरो मान्छे भन्छ, अर्कोले मेरो मान्छे, अर्कोले मेरो गुरु, लिम्बुवान, खम्बुवान, ताइवान, तमुवान, मगवान, केकेवान, थारुवान, जम्मै वानेवान। यस किसिमको चरित्रले देश बन्दैन। त्यसो भएको हुनाले राजनीति गर्ने राजकर्मीहरूले पनि राजनीति दर्शनको आधारमा गरून्। एउटा एकतान्त्रिक यो साम्यवाद छ, अर्को प्रजातान्त्रिक समाजवाद छ, अर्को आदिवासीको जनजातिवाद छ। यो 3टा वादै हो। तर त्यतातिर जाँदैनन्, व्यक्तिमुखी व्यक्तिवादी। धर्म पनि यो 3टा मात्रै हो, हिन्दू सनातन, किराँत सनातन, बौद्ध। अब अरू त अतिथि देवो भव हो। क्रिस्चियन, मुस्लिम, सिख, जैनहरू त हाम्रा पाहुनाहरू आएर बस्न पाउँछन् हामीले दिएको आसनमा। यहाँ राज्य गर्नु पाउँदैन। यहाँ त तर राज्य गर्ला जस्तो गर्छ। क्रिस्चियनले त हाम्रो जरसर उखेलेर उसले पो यहाँ साम्राज्य गर्ला कि जस्तो भयो। त्यही चाहिँ मैले सुरुमा भने नि, त्यो डलर नि डलर, युएसए डलर, त्यसको करामत हो। सबैले सचेत हुनुपर्ने कुरा यही छ तपाईको विचारमा। हाङ र याङ, माङ, हाङ, याङ, ईश्वर, राजविद्या अनि त्यो धन विद्याले त्यो के अरे साधकले साध्य गराउनलाई साधन प्रयोग गर्छ नि, हो त्यो साधनले गर्दाखेरि यहाँ भोलि के हुन्छ भन्ने खतरा आइरहेकोले मैले त एकपल्ट भनेपछि अब 20-30 वर्षमा सब क्रिस्चियन हुन्छ नेपाल। यस कारणले बेलैमा सतर्क भएन भने हाम्रो हाँगा बिङ्गा रुख त होइन, जरा नै सोही। जरा उखेलेर रुख गएपछि के भयो? सिद्धियो। त्यस्तो स्थितिबाट बच्न भन्छ चिलिम फर्क्यो सबर स्वाट भन्थ्यो। सबर स्वाट, चिलिम चाहिँ फर्क्यो सबर स्वाट, चिलिम फर्क्यो सबर स्वाट हुने स्थिति आयो। त्यो कुरामा सतर्क हुने राजनीतिज्ञ र कूटनीतिज्ञ धर्मनीतिज्ञहरूले बेलैमाथि हुनुलाई, त्यही सतर्क गराउनलाई मैले 3 शक्तिको सम्मेलन भनेको त्यो हो। म त्यहाँ कार्य पेपर प्रेस गर्छु। मसँग राजनीति ज्ञान पनि छ, मसँग देवनीति ज्ञान पनि छ, मसँग ज्योतिष ज्ञान पनि छ, मसँग मुन्दुम ज्ञान पनि छ। मुन्दुम ज्ञान त यो अन्य धर्मावलम्बीसँग छैन, तपाईँको हिन्दू र बुद्धसँग त छैन नि त। तर बुद्धको ज्ञान जम्मै जान्दछु अनि हिन्दूको जम्मै जान्दछु, तर मुन्दुम ज्ञान पनि छ। त्यस कारण एक कला बढी भएपछि त्यो एक कला बहुकला हो। त्यो बहुकलाले ज्ञान त्यो विश्व हिन्दू महासङ्घ, बौद्ध भिक्षु महासङ्घ र किराँत महासङ्घमा राज्यले भेला गराओस्। व्यक्तिवादी होइन, त्यहाँ शास्त्रवादी, शास्त्र प्रमाण राखेर पाना पल्टाएर जोगाउनु पर्छ। त्यो जोगाएन भने मैले आफ्नो इन्टरभ्यूमा सतर्क गराइसकेका छु। त्यो सुखी नेपाली र समृद्ध नेपाल चाहनेहरूलाई त्यो परिकल्पना त राम्रो हो। दर्शन लेखिदिन्छु नि भनेको छु, तर उनीहरू वास्ता गर्दैनन्। मलाई के खान्छु? अब
यस्तो कुरामा सचेतक गराउने अहिले के भन्छ तपाईँहरूलाई औल्याउने काम मात्र भइराखेको छ। यसलाई अझ बृहत रूपमा आउने मौका पाऊँ, यो प्रमाता परमेश्वरले हामीलाई प्रदान गरून्। नेपाली जनतालाई सही शिक्षा, सही दीक्षा, सही ज्ञान, सत्य धर्म, सत्य कर्म, सत्य संसार बनाउने मौका पाऊँ। त्यो बेला मात्रै मेरा प्रतिभाहरू, मेरा प्रतिष्ठाहरू, मैले जो जानेको आत्मज्ञान र ईश्वरीय ज्ञान, धार्मिक ज्ञान, तब यो मुलुकका धर्म अनुयायीहरूले थाहा पाउनेछन्। अब त यहाँ त सिद्ध आत्मा कोही पनि छैनन्। शिवपुरी बाबा र के अरे खप्तर बाबाको अन्त्यपछि समाप्त भए बाहुन साथीहरू पनि। तर हाम्रोमा एउटा आत्मानन्द सिद्धात्मा हुनुहुन्छ, उहाँ पढे लेखेका होइन। निर्गुण, निराकार, निरञ्जन परमात्मा परमेश्वर आत्मज्ञान प्राप्ति नै सिद्धात्मा, देवात्मा, महात्मा, ज्ञानात्मा र पुण्यात्मा भनिन्छ। त्यो आत्मज्ञान जानेपछि संसार टुङ्गिँदो रहेछ। म आफूले पनि थाहा भयो। पढ्नु पर्दैन, कहाँबाट आउँछ तपाईँ सोध्दै मात्रै जानुहोस् न अनौठो। अघि कुरा गऱ्यो नि प्रसङ्गमा, जसको जन्म हुन्छ त्यसको अन्त्य हुन्छ मैले बोलेँ। तर तपाईँको क्वेसन गर्न जान्नु भएन। त्यसो भने कसको जन्म हुँदैन त भन्नु भएन नि। जसको जन्म हुँदैन त्यसको अन्त्य हुँदैन। यो निराकार छ नि तपाईँ र मेरो यो दूरी, यो निराकार, यसमा आकार छैन नि बिचमै हो, निराकार। यो जन्मेको होइन महाराज। आदरणीय दर्शक श्रोता, दूरी, यो जति दूरी छ यो दूरीबारे कोही शास्त्र बोल्दैन। शास्त्रले अथाह भनिदिन्छ। अब नासाले पनि यो दूरीबारे बोल्दैनन्, कोही ज्ञान पनि बोल्दैन, वैज्ञानिक बोल्दैन। यो नजन्मेको ज्योतिष मात्रै बोलिरहेको छ। यो नजन्मेको लाई निराकार भनिन्छ। यो जन्मिँदा निराकारको अन्त्य हुँदैन। बाँकी सृष्टि जसको जन्मिन्छ सबै अन्त्य हुन्छ। आदरणीय दर्शक श्रोता, आज हामीले किराँत धर्मका धर्मगुरु एवं विश्व ज्योतिष महासङ्घका संस्थापक उपाध्यक्ष एवं वरिष्ठ साहित्यकार डाक्टर चन्द्रकुमार शर्मासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा समग्र हाम्रो मौलिक धर्मको स्थिति कस्तो बन्दै गइरहेको छ र धार्मिक सम्प्रदायले मुलुकको धर्मलाई कस्ता किसिमका असरहरू पारिरहेको छ र आजको राजनीतिमा धर्म कसरी गिजोलिएको छ र यसो गर्नु कति नाजायज छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गरेका छौँ। समग्र कुराकानीमा मुलुकको राष्ट्रिय धर्मका लागि कस्तो प्रयत्न हुनुपर्छ र त्यसका लागि सङ्गठित अङ्गहरू के हुन् भन्ने विषयमा पनि हामीले कुराकानी गरेका छौँ र समग्रमा यी आम समस्याहरूको निदानका लागि के गर्न सकिन्छ भन्ने एउटा आध्यात्मिक दृष्टिकोणलाई पनि हामीले प्रस्तुत गरेका छौँ। आजको कुराकानीमा हामीले गम्भीर विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै डाक्टर साहब अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनु। धन्यवाद छ सेवाहरू।